दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी कुराकानी गर्छौं जुन अब बन्ने नयाँ सरकारका प्राथमिकता के रहनेछन्, नेकपा माओवादी केन्द्रले नेकपा एमालेको नेतृत्वमा बनेको जुन सरकारलाई दिएको समर्थन फिर्ता लिनुको गुह्य कारणहरू के हुन् र भित्री जुन रूपमा सहमति भएका भनिएका थिए ती सहमति पालनाहरू हुन नसकेका विषयमा नेतृत्वकर्ताबाट कुरा आइसकेको थियो। तर मन्त्री परिषद भित्रका सदस्यहरूको जुन समन्वय कस्तो थियो, मन्त्री परिषदका सदस्यहरूलाई प्रधानमन्त्रीले गर्ने व्यवहार र जुन मन्त्री परिषदका सदस्यहरू र प्रधानमन्त्री बीचको समन्वय लगायत मन्त्रालयगत तहका समन्वयका विषयहरू र पछिल्लो राजनैतिक अवस्था लगायत विषयमा केन्द्रित भएर कुराकानी गर्छौं। र अबको गठबन्धन कांग्रेससँगै जोडिनुपर्ने कारण नेकपा एमालेसँगै जुन सत्ताको परिवर्तन हुने भनिए पनि, नेतृत्व परिवर्तन गर्ने भने पनि कांग्रेससँग किन नेकपा माओवादी जोडिन पुग्यो लगायतका समग्रतामा केन्द्रित रहेर कुराकानी गर्छौं। र आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौं रेखा शर्मा, नेकपा माओवादी केन्द्रकी नेत्री र निवर्तमान सामान्य प्रशासन मन्त्री। यहाँलाई स्वागत छ मान्यज्यू। धन्यवाद। अब भर्खरै सरकारबाट बाहिरिनु भयो, सामान्य प्रशासन मन्त्रालय सम्हाल्नु भएको थियो। यो बीचमा 9 महिनामा के काम गरे जस्तो लाग्छ तपाईले आफूले मन्त्रालयमा रहँदा? खास गरेर सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी लिइसकेपछि 8 महिना 28 दिन, करिब 9 महिनै भन्नुपर्छ हैन। 9 महिनासम्म म त्यहाँ रहेँ। अब सुरुवातको केही समय 15-20 दिन यताउता मैले त्यहाँ बुझ्न पनि लाग्यो र म अहिलेसम्म यो कर्मचारीको नजिक भएर काम गरे अनुभव थिएन, एउटा पहिलो कुरा। र अर्को कुरा, मैले यो मन्त्री भएकै पहिलो अनुभव हो मेरो। फेरि योभन्दा पहिला म मन्त्रालयको जिम्मेवारी पनि ल्याएको थिएन र त्यो गर्ने सन्दर्भमा अब हामी अगाडि जाने सन्दर्भमा हामीले के सोच्यौँ भन्दाखेरि विगतका सबै राम्रा कामहरूको ओनरसिप लिने, त्यसमा थप केही राम्रा कामहरू, नयाँ कामहरू भनौँ अथवा सबैलाई मेसेज दिने खालका कामहरू पनि गर्ने र सुधारका कामहरू गर्ने भन्ने हाम्रो प्लान अनुसार हामी अगाडि बढ्यौँ। र यहाँहरू मिडियामा पनि आइसकेका छ भन्ने मलाई लाग्छ। धेरै कुराहरू त धेरै मिडिया मार्फत सार्वजनिक गरेका छौँ र हामीले गरेका 4-5वटा भन्दा अलि उल्लेखनीय काम 4-5वटा छन्। बाहिर राष्ट्रिय रूपमा पनि महत्त्व राख्ने अरू नियमित कामका अलावा हामीले जाने बित्तिकै जुन निजामती कर्मचारी क्षेत्रभित्र जुन एउटा अराजकता, अस्थिरता जुन देखा परिरहेको थियो त्यसको अन्त्य गर्ने भनेर काज फिर्ताको एउटा अभियानै चलायौँ हैन। त्यो काज फिर्ताको अभियान नेपालको उसमा हैन कर्मचारी तन्त्रमा त्यसले सकारात्मक प्रभाव पार्यो भन्ने नै लाग्छ। र काजकोलाई जसरी एउटा अधिकारको रूपमा बुझ्ने गरिन्थ्यो, त्यसपछि काज भन्दाखेरि अलिक सानो स्वर गर्न पर्ने स्थिति त्यो बनाइयो। अब पुराका पुरा अन्त्य त त्यो भएको छैन, अझै पनि बाँकी छ हैन। तर पनि निजामती सेवा विपरीतका धेरै काजहरू 400-500 को संख्यामा हामीले फिर्ता गऱ्यौँ, एउटा त्यो काम गऱ्यौँ। र अर्को सबैलाई थाहा भइरहेको कुरा, नेपालको इतिहासमा पहिलोपटक ट्रेड युनियनको निर्वाचन सम्पन्न गरियो र दलै पिछेका ट्रेड युनियन हुने कुराको अन्त्य गर्दै एउटा आधिकारिक ट्रेड युनियन हुने व्यवस्था गरियो र यसबाट प्रशासनमा सुधारको अपेक्षा हामीले गरेका छौँ। र त्यसै गरेर हामीले माथि केन्द्रित भएको अधिकार हैन, सामान्य सुब्बा खर्दार पिएनदेखि लिएर राजपत्र अनङ्कित कर्मचारीको जुन सरुवाको विषय, त्यो पनि सामान्य प्रशासन मन्त्रालय नै आउनुपर्ने जुन अवस्था थियो त्यसको अन्त्य गर्नको निम्ति हामीले जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई, क्षेत्रमा क्षेत्रीय प्रशासनलाई अधिकार प्रति आयोजन गऱ्यौँ। यो पनि धेरै महत्त्वपूर्ण निर्णय थियो भन्ने मलाई लाग्छ। र अर्को कुरा, जुन एउटा दोहोरो सुविधाको अन्त्य गर्ने कुरा हामीले जुन गऱ्यौँ, हाम्रो मन्त्रालयकै पहलमा क्याबिनेटबाट त्यो निर्णय गरियो र त्यसले गर्दाखेरिमा हाम्रो जसरी एउटा दोहोरो राज्यको एउटै राज्यको ढुकुटीबाट हैन दोहोरो तेह्रो सुविधा लिने पहुँच हुनेहरूले जुन अब त्यसको अन्त्य गर्नको निम्ति पनि अब त्यसले काम गर्यो भन्ने महत्त्वपूर्ण काम यिनै भयो भन्ने लाग्छ। र हामीले गर्न खोज्दै 2-3टा काम गर्न खोज्दै अहिले त्यो भइसक्यो, बाहिर मिडियामा आएको छ, करिब अन्तिम तयारीमा भएको थियो। सरुवालाई अनलाइनमा हाल्ने भन्ने अहिले सामान्य प्रशासन मन्त्रालयले अनलाइनबाट सरुवा निवेदनहरू मागेको छ, थुप्रो सङ्ख्यामा निवेदनहरू परेको छ भन्ने मैले सुनेको छु। त्यो पनि अहिले हाम्रो हिस्ट्रीमै पहिलोपटक हामी त्यो गर्दैछौँ। त्यसै गरेर जस्तो नेपाल सरकारले बाहिर पढ्न पठाउने कर्मचारीहरू 90 दिनभन्दा बढी बिना जानकारी हाजिर हुन नआएकोमा तिनलाई पदमुक्त गर्नुपर्छ भनेर एउटा तयारी हामीले गरेका थियौँ। त्यो कुरा पनि बाहिर आइरहेको छ। सायद त्यसको अब अहिले अब काम चलाउ सरकार यताउता भएको हुनाले पहिलोपटक मन्त्री बन्नुभएको थियो, जुझारु रूपले काम गर्दै हुनुहुन्थ्यो, तर आफ्नै पार्टीले अविश्वास राखिदियो सरकारलाई भनेपछि तपाईहरुले सम्हाल्नुभएका 8वटा मन्त्रालय पनि अविश्वासको शिकार त बन्छन्। प्रधानमन्त्रीलाई अर्थात् नेकपा एमाले लगायत अरू दललाई मात्र दोष दिएर पनि हुँदैन। लालबाबु पण्डितले सम्हाल्नु भएको मन्त्रालय जुन त्यतिको बेला पनि सामान्य प्रशासन मन्त्रालय चर्चामै थियो र लालबाबु पण्डित एउटा जुन मन्त्रीहरूको बीचमा नायक पनि बनेका थिए त्यति बेला, तपाईले पनि त्यसलाई निरन्तरता दिँदै फेरि आउनुभयो, अर्को नायकको रूपमा परिचित हुँदै हुनुहुन्थ्यो। र यो 8 महिना 28 दिनको बीचबाटै बाहिरिँदै गर्दा प्रधानमन्त्रीले अस्ति संसदलाई सम्बोधन गर्नुभएको थियो। पार्टीका व्हिप लगाएर बाध्य भएकै साथीहरू, मन्त्री परिषदका सदस्यहरू, मसँग काम गर्ने जुन मेरो
मन्त्री परिषदमा रहनुभएका कतै कतै त्यो छनक माओवादीबाट गएका साथीहरूलाई पनि पर्यो कि न? त्यो होला, त्यो सबैलाई भन्नुभएको होला उहाँले होइन। अब काम गर्ने सहयोग गरेको कुरामा धन्यवाद पनि भन्नुभएको छ। र मलाई यसमा के लाग्छ भन्नुहुन्छ भने हो पार्टीले अविश्वासको प्रस्ताव राख्यो, मूल रूपमा हाम्रो यो प्रधानमन्त्री सिस्टम होइन संसदीय प्रणालीमा सरकारको नेतृत्व नै मूल रूपमा जस दुबईको मूल रूपमा उसैले नै अब उनी जिम्मेवार हुन्छ। तर यो आइरहँदाखेरिमा हो तपाईँले भन्नुभएको जस्तै हो, फेरि धेर थोर रूपमा होल गभर्मेन्टकै विषयमा एउटा अविश्वासकै प्रस्ताव हो अनि मूल रूपमा नेतृत्वको विरुद्धमा हुने भयो। राजनीतिक अभिष्ट सामान्य प्रशासन मन्त्री तपाईँ भइरहँदाखेरि जुन गरेका कामहरू बताउनु भयो रेखा शर्माज्यू, आज तपाईँले खुल्ला तपाईँलाई तर पार्टीका जुन एउटा क्याडरमा भइसकेपछि, कार्यकर्ता भइसकेपछि, नेता भइसके पछाडि त्यो एउटा आफूले कुनै कुरा चपाएर बोल्नुपर्ने बाध्यता त रहन्छ नै तपाईँहरूमा। तर त्यो भनिरहँदा हुन्छ, त्यो भइरहँदा अहिले मैले काम गर्दै थिएँ, यति चाँडै एउटा राजनीतिक अभिष्टको लागि सरकार परिवर्तन नगरेको भए हुन्थ्यो जस्तो चाहिँ तपाईँको व्यक्तिगत मामिलामा त्यस्तो लाग्यो कि लागेन? सरकारको मामिलामा प्रचण्ड र केपी शर्मा ओली बीचको सहमति जेसुकै होस् त्यो एउटा थाती राख्दिउँ एकछिनलाई हो नि। यसो सहमति भन्दा पनि मूल कुरा फेरि राजनीतिकै भयो क्या। जस्तो हाम्रो उसमा त सरकार भनेको ब्रेनै भयो नि त होइन। एक खाले प्रधानमन्त्री सिस्टममा प्रधानमन्त्री कार्यालय प्रधानमन्त्री भनेको ब्रेन भयो, अरूलाई मैले हात खुट्टा नै भयो नि हामी होइन। हामी समग्र चल्दाखेरिमा त्यो समग्रै राम्रो अगाडि बढेर जान्छ होइन। अब मूल कुरा राजनीति हो भन्ने देख्छु म यसमा चाहिँ होइन। यसमा अब कुन मन्त्रीले एउटा एक दुईवटा मन्त्रीले राम्रो काम गरेर त्यसका निम्ति हुने भयो क्या, त्यो सम्बन्धित मन्त्री र सम्बन्धित मन्त्रालयका निम्ति हुने भयो। तर होल गभर्मेन्टको पर्फर्मेन्समा त फेरि समुच्च ढङ्गले एउटा समग्र ढङ्गले राम्रो हुन पर्यो नि त। त्यहाँनिर केही समस्याहरू भयो भन्ने लाग्छ। र मैले अहिले अविश्वासको प्रस्ताव राख्नुको पछाडिको कारण मैले देखेँ के हो भन्नुहुन्छ भने राजनीतिक कारणै हो, संविधानको कारणकै कुरा हो होइन। त्यस पछाडि आउँदाखेरिमा अहिले भूकम्पदेखि लिएर मधेस आन्दोलनदेखि लिएर जति पनि समस्याहरू सिर्जित छन् हामी कहाँ, त्यसको समाधान नै मुख्य कुरो हो भन्ने लाग्छ। त्यस पछाडि आउँदाखेरिमा अरू कुराहरू जुन सहमतिका कुराहरू तपाईँले भन्नुभयो, सहमति पालना भएका नभएका कुराहरू, शान्ति प्रक्रियाका कुराहरू जुन हामीले राजनीतिक रूपमा उठाएका छौँ ती कुराहरू मेजर हुन्, अरू कुराहरू सहायकै हुन्। तर अरू कुराहरूले पनि त्यसलाई मलदल गरे भन्ने कुरा मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ। अब जुन मन्त्रालय सम्हालेको विषय हेर्दाखेरि गृह मन्त्रालय तपाईँहरूको जुन विषय थियो शान्ति सुरक्षाको पाटोका विषयमा हेर्दाखेरि अब आपूर्ति मन्त्रालय गणेशमान पुनले जुन सम्हाल्नुभयो, आपूर्ति व्यवस्था असहज रह्यो नाकाबन्दी पछाडि धेरै समय पनि, कालोबजारीमा कर्मचारीहरू नै संलग्न भए, तपाईँ त्यसको जिम्मेवार रहनु पर्यो, स्वीकार्नुहुन्छ नि? यो त एउटा सरकारी कर्मचारीहरू नै संलग्न भएका समाचार बाहिर आएकै हुन्, देखिएकै हुन्। तपाईँले कारवाही गर्नुभयो गर्नु भएन त्यो चाहिँ देखिया छैन। अहिले म तपाईँलाई सोध्छु त्यो पनि। र त्यो बिचमा अब यति मन्त्रालयहरू मुख्य मन्त्रालय यसरी सम्हालिरहँदाखेरि सरकारमाथि अविश्वास गरिरहँदा अब शान्ति सुरक्षा, अमन चैन, कालोबजारी अन्त्य, भूकम्पपछिका पुनर्निर्माण लगायत यावत विषय भएन भन्दा 9 महिनामा हुन सक्ने काम थिए जस्तो लाग्छ तपाईँलाई? न त्यसको सुरुवात अलि सक्रियतापूर्वक हुने भन्ने कुरा हो क्या। 9 महिनामा सम्पन्न त हुन सक्दैन थिए। त्यसको सुरुवात जुन गतिमा हुनु पर्यो त्यो गतिमा भएन भन्ने कुरा हो। जो अहिले तपाईँ हामी हेरिराख्यौँ भने नि त्यो संविधानको कार्यान्वयन हामीले गर्न खोजेकै होइन त, अहिलेको सरकारले हुँदै होइन भन्दा क्यालेन्डरै सार्वजनिक गरेर होइन, चुनावकै क्यालेन्डर सार्वजनिक भयो, अरू पनि भयो, सबै अब संहिता कार्यान्वयन सम्बन्धमा क्यालेन्डर सार्वजनिक भएको पार्ट एकातिर छ। अर्कोतिर के छ भन्नुहुन्छ भने हामीले स्थानीय चुनाव गर्ने मङ्सिरमा भनेर बाहिर घोषणा पनि गऱ्यौँ होइन। अर्कोतिर के छ भन्नुहुन्छ भने जुन मधेसवादी दलहरू लगायत जति पनि छ नि, यसको समस्या समाधान नगरिकन, त्यहाँबाट फेरि समस्या समाधान नगरिकन हामी कसरी चुनाव गर्न सक्थ्यौँ? त चुनाव हामीले 74 साल मार्चसम्म हामीले चुनाव गर्न सकेनौँ भने हाम्रो संविधानको कारण कसरी हुन सक्थ्यो? यो एउटा हामीले सम्झनु पर्ने विषय। संविधान जारी गर्दाखेरि विषय भनेको 3 दल एक ठाउँमा आएकै हुन् र 3 दलको जुन संविधानमा संशोधन गर्न 3 दल नै चाहिन्छ। फेरि पनि मधेसका सम्बोधन भनेको संविधान संशोधन नगरिकन माग गर्न सकिने आधार देखिँदैनन्। मधेस केन्द्रित दलहरूले पनि संशोधनकै माग राखिरहेका छन्, अझ भन्छन् पुनर्लेखन पनि। तर यो भनिरहँदा अब नेकपा एमाले जुन संविधान संशोधन गर्न अहिलेको तपाईँले भने जस्तै जुन रिजिट भएर बसिरह्यो, मान्दै नमान्ने तरिकाले बसिरह्यो, सरकारमा रहँदा आरोप जुन लागेको छ, अहिले पार्टीगत रूपमा पनि त्यसै गरी बस्यो भने जस्तो जुन आरोपको लागि तपाईँहरूले भन्नुको एउटा ठाउँमा रहला, तर सत्यता के छ त्यो पछि खुल्दै जाला। त्यो त्यतिकै बस्यो भने त तपाईँहरू सरकारको नेतृत्व फेरि लिँदा पनि त्यो सम्भव त देखिँदैन। ठिक हो, तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। यही भएर हामीले संविधान निर्माण हुने बित्तिकै होइन जुन ढङ्गको राष्ट्रिय एकता संविधान निर्माण देखा पर्यो, खास गरेर नेपालका 3 राजनीतिक ठुला दलका बिच जुन एकता देखा पर्यो त्यसले हामीले संविधान निर्माण गर्न सम्भव भयो। अनि यसको कारणको निम्ति पनि एक ठाउँमा उभिनुपर्छ भनेर हामीले त सुरुमै पार्टीगत रूपमा हाम्रो नेतृत्वले सबैले हामीले राष्ट्रिय सहमतिको सरकार भनेर हामीले भन्यौँ। अनि त्यति बेला के भयो भन्नुहुन्छ भने राष्ट्रिय सहमतिको सरकार भन्ने बेलामा जसरी नेपाली काङ्ग्रेस सकारात्मक भएर आउन सक्नु पर्यो त्यो आउन सकेन होइन। अहिले आउँदाखेरिमा पनि अहिले पनि हाम्रो त के हो त चाहना भनेर अहिले पनि राष्ट्रिय सहमतिको सरकार भन्ने हो। र उहाँहरू नेपाली काङ्ग्रेसको के छ भनाइ अहिले पनि भन्नुहुन्छ भने राष्ट्रिय सहमति संविधानको कार्यान्वयनमा
सरकार हुँदैन भनेर उहाँहरूले एउटा अब भनौँ न एक खाले सिद्धान्तै अथवा के भन्ने त्यसलाई अब उहाँहरूको त्यो पार्लियामेन्ट्री लजिक होला त्यो होइन पार्लियामेन्टमा त्यो त्यसलाई परम्परागत पार्लियामेन्टको एउटा त्यो होला कि त्यो उहाँहरूले भनेको कुरा। तर अहिले हाम्रो नेपालको आवश्यकता हाम्रो स्थिति हेर्ने हो भने हामी एक ठाउँमा नआएर सम्भवै छैन। त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा साथ तपाईँले भन्नु च्यालेन्जै छ। यी कुराहरू हामीले व्यवहारमा हेर्न नै अब यसलाई कसरी सहमतिको रूपमा अगाडि बढाउन सकिन्छ। राजनीतिक विषयहरू अरू विषयहरू संविधानको कारण सबै विषयहरू भन्नु न सबै विषयहरू सहमति बेगर सम्भव छैन। हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ। विश्रामको पालो भएपछि विश्रामपछि जोडिनेछौँ मान्यज्यू। दर्शकवृन्द, माउन्टेन संवादमा रेखा शर्मासँग कुराकानी गरिरहेका छौँ। नेकपा माओवादी केन्द्रकी नेत्री र निवर्तमान सामान्य प्रशासन मन्त्री हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि फेरि स्वागत छ दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ पछिल्लो राजनीतिक अवस्थाका विषयमा केन्द्रित भएर अबको नयाँ गठबन्धनले गर्ने प्राथमिकताका कार्यहरू के रहन्छन् र जुन चुनौती कसरी सामना गर्दैछ र यो केपी ओली नेतृत्वको सरकार लडाउनुको कारण के रह्यो भन्ने विषयमा मुख्यतः केन्द्रित छ। नेकपा माओवादी केन्द्रकी नेत्री रेखा शर्मा आज हामीसँग हुनुहुन्छ। शर्माज्यू, विश्रामपछि फेरि स्वागत छ। अघि हामी कुराकानी गर्दैथ्यौँ यो सरकारका चुनौती, अब बन्ने सरकारका चुनौतीहरू जुन विगतको सरकारले भोग्दै आएको थियो र त्यसलाई निरन्तरता दिँदै झन् छोटो समयमा झन् धेरै गर्नुपर्ने काम प्रचण्डको नेतृत्वमा सरकार बन्ने जुन एउटा सम्भावना देखिएको छ उहाँलाई झन् बढी नै पर्ने सम्भावना देखिन्छ। अब मैले अघि जुन सुरुमा गरेको थिएँ, केपी शर्मा ओलीको नेतृत्वको मन्त्री परिषदमा काम गर्दा कतिको सहज कतिको असहज त्यो अनुभव सुनाउनुहोस् न। पहिलोचोटि मन्त्री बन्नुभएको तपाईँ? म पहिलोचोटि मन्त्री बने एक त पहिलो कस्तो हुन्थ्यो त्यो थाहा हुने कुरा भएन होइन। अब अहिले काम गर्दाखेरि चाहिँ मलाई त्यस्तो असहज महसुस भएन व्यक्तिगत रूपमा भन्दाखेरि। किन भन्नुहुन्छ भने अब सुरुवातकै दिनदेखि नै जस्तो हामीले जसरी काम गर्ने स्टाइल सुरु गऱ्यौँ नि त्यहाँ, त्यसो हुँदाखेरिमा कतैबाट पनि न मलाई मेरो पार्टी अध्यक्षबाट न प्रधानमन्त्रीबाट मैले पहिले पनि भनेको तपाईँकै मिडियाबाट भनेको छु यो हड्दाका दिनसम्ममा होइन। मैले भनेको थिएँ सरुवा साउनमा हो त्यो बेला के हुन्छ आएर भन्नुलाई भने त्यो साउन मैले बेहोर्नै परेन होइन। त्यस कारण हड्दाको दिनसम्ममा मलाई कतैबाट पनि त्यस्तो खालको हुन्छ नि अनावश्यक अनुचित दबाब त्यो मैले महसुसै गरिनँ। त्यस कारणले गर्दाखेरि म जति दिन रहेँ जति दिन काम गरेँ मैले सहज र फ्रेसै भएर सहयोग पाउनुभयो अरू मन्त्री परिषद सदस्य सहकर्मीहरूबाट? नै ठिकै रह्यो। जस्तो हाम्रो कस्तो हुन्छ जुन ढङ्गको हुनुपर्छ नि कोअर्डिनेसन क्या, जस्तो मन्त्रालयको कोअर्डिनेसन हुने समग्र सबै मन्त्रालयको कोअर्डिनेसन हुने, त्यसपछि अब प्रधानमन्त्री कार्यालयबाट जुन ढङ्गले हुनुपर्ने त्यो त अब नभएको होला। तर जहाँसम्म मेरो पाइलामा गतिरोध गर्ने कुरा अथवा अवरोध गर्ने कुरा जुन यो छ नि यो चाहिँ भएन। खुल्ला भएर काम गर्न पाउनुभयो? खुल्ला भएर म काम गर्न चाहिँ पाएँ होइन। तर के हो त्यसले मात्रै के हुँदैन थियो भने मैले देखेँ कस्तो भन्नुहुन्छ भने त्यहाँ अझ धेरै मन्त्रालयको कोअर्डिनेसन गरेर होल गभर्मेन्टको कोअर्डिनेसन गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा मात्रै। अब मैले अघि अब यो नयाँ सरकारको बिचमा कतिचोटि त्यहाँ बिचमा वार्ताहरू भए, सहमति हुन सकेनन् मधेस केन्द्रित दलका कुराकानी गर्दा। अघि हामी त्यही विषय जोड्दै थियौँ ब्रेक अगाडि। अब ती बिचमा अहिले माओवादी केन्द्रको नेतृत्वसँग मधेस केन्द्रित दलका नेताहरूले कसरी छलफल अगाडि बढाएका छन्? त्यो एउटा सहमतिबाट टुङ्गिने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले? न यो टुङ्गिनुपर्छ भन्ने नै हो। जस्तो अब अहिले हामीले तपाईँले भन्नुभयो जस्तो नि यो सरकार गठन हुने बित्तिकै पनि त्यो वार्ता कमिटी बनाएर त्यो सदस्य एउटा म पनि हो यो केपी ओली सरकारको नेतृत्वमा जुन बन्यो त्यसको सुरुवातमा एउटा वार्ता कमिटी सदस्य म पनि थिएँ। हामीले कोसिस पनि गरे हो, मेहनत पनि गरे हो। तर कस्तो भन्नुहुन्छ भने सुरुका दिनदेखि नै त्यो एउटा अविश्वासका बिचबाट के जस्तो हुनु होइन विश्वास छ भन्ने कोणबाट भन्दा पनि अविश्वासका बिचबाट वार्ता सुरु भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले गर्दाखेरिमा जसरी उहाँहरू यो सरकारसँग होइन वार्ता गरेर समस्या समाधान गर्नेतिर जसरी एउटा वातावरण बन्दै परेन होइन। अब चाहिँ अब अहिले हामीले उहाँहरूको कुरा पनि सुनिरहेका छौँ होइन, संसदमै बोले पनि सुन्यौँ, बाहिर पनि सुनिरहेका छौँ। उहाँहरू छलफल गर्न अहिले अब सिरियसली तयार हुनुहुन्छ भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरिमा अब अहिले बन्ने सरकार अझ खास गरेर हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सरकार बन्ने एउटा करिब सुनिश्चितता भएको छ होइन। यो बन्ने कुरामा तपाईँले भन्नुभयो जस्तो अवसर यो एकदम राम्रो अवसर पनि हो र त्योभन्दा ठुलो चुनौती र च्यालेन्ज पनि छ होइन। अब अहिले सरकारले गरेका सबै राम्रा कामहरूलाई अगाडि बढाउनु पर्ने पनि छ होइन। यहाँ हुन नसकेका जे मुद्दा राखेर हामीले विशेष गरेर दर्ता गऱ्यौँ त्यसलाई फेरि अब चिरेर होइन यो समस्याको समाधान गर्नुपर्ने पनि छ। दुईवटा काम गर्नुपर्ने छ। जुन अविश्वासको प्रस्ताव तपाईँहरूले राख्नुभयो, सदनमा प्रस्तुत गर्नुभयो, तर त्यसलाई मतदानमा जानु परेन, खैर त्यो छुट्टै पाटो रह्यो। तर ती अविश्वासको प्रस्तावमा लेखेका विषयहरू एमालेका नेताहरूले बोल्दा यो आरोप मात्रै छन् भनेर भन्दा भोलि तपाईँहरूले गर्नुपर्ने त्यो दायित्व पुरा गर्नुपर्ने छन् ती अविश्वासको प्रस्तावमा गरेका। मैले अघि भने राम्रो कामहरूलाई निरन्तरता प्रधानमन्त्रीले सदनबाटै जनताले सुन्दै गरी सोधेको छु, जनताले सुन्दै गरी मलाई उत्तर चाहिन्छ भन्नुभएका विषयहरू र हिजो
भारतीय पत्रिकाहरू भारतीय टिभी च्यानलहरू हेर्दाखेरि तिनीहरूको वेबसाइटहरू हेर्दाखेरि ओली नेतृत्वको सरकार ढल्नु भनेको भारतको लागि सुखद पक्ष हो। अब प्रचण्ड मार्फत नेपालको राजनीतिमा फेरि भारत हावी हुन्छ भन्ने आशयका जुन समाचारहरू सार्वजनिक भए, यसबाट के बुझ्ने हामीले? न यो कसले के भन्छ त्यो एउटा पार्ट भयो हैन। जस्तो हामीले के गर्छौँ त्यो मेजर हो भन्ने लाग्छ क्या मलाई चाहिँ। मुख्य हामी के गर्छौँ भन्ने कुरा नै मुख्य हो। अब मैले नै सुने हैन, मिडियाहरूमा आयो, भारतमा अब एउटा खुसियाली छायो, अब अर्को खालको एउटा एक्सपेक्टेसन छ भन्ने कुराहरू पनि सुनिरहेको छ। र अब हाम्रो बन्ने सरकार, प्रचण्डको नेतृत्वमा बन्ने सरकारले के गर्छ त्यो नै मुख्य कुरा बन्छ भन्ने मलाई लाग्छ। अहिले जुन एक खालले हल्ला पिटाइएको छ, बाहिर जुन भनिएको छ हैन, बाहिर भारतीय मिडियामा आयो भनेर जसरी हामीले सुनिरहेका छौँ, त्यो कुराहरू त अब आउने सरकारले गर्ने उसको कर्ममा निर्भर गर्ला भन्ने लाग्छ क्या मलाई चाहिँ। हामीले होइन राम्रोसँग गर्न सक्यौँ, अहिले जे पुगेन भनेर भनेका छौँ हामीले, त्यसलाई त पूर्ति गर्ने त हाम्रो अनिवार्य ड्युटी भयो अब त। अनि त्यसलाई पूर्ति गरेर जान सक्यौँ भने बाहिर आएका कुराहरू यसो त यसलाई खण्डित भएर जानेछन्, त्यसलाई खण्डित गर्न जरुरी छ। र अहिले म भन्दैछु, तपाईँले भन्नुभयो होइन, केपी ओली प्रधानमन्त्रीले संसदबाट पनि बोल्नुभयो, जनतालाई अपिल पनि गर्नुभएको छ, र त्यहाँ फेरि बोल्ने बेला नेताहरूले पनि भन्नुभएको छ जस्तो चाइना भारतसँग गरेका सन्धि सम्झौताहरू छन् होइन, हाम्रो देशलाई समृद्धि गराउने कुराहरू छन्। ती कुराहरूमा त अहिले के अरे नेकपा एमाले प्रतिपक्षमा भए पनि होइन, अझ कोसिस त के हो त भन्दाखेरि सबै एक ठाउँमा आएर गर्ने भन्ने कोसिस हो। त्यो सम्भव हुन सकेन भने पनि यो सबै विषयहरूमा एक ठाउँमा आएर अगाडि बढाउनै पर्छ। र उहाँले भन्नु पनि भएको छ, प्रतिपक्षमा हुँदाहुँदै पनि यी सबै विषयहरूमा सकारात्मक र सक्रिय भूमिका रहनेछ भनेर पनि भन्नुभयो। त्यसकारण मलाई के लाग्दैन भने बाहिर जसरी अब मिडियाहरूमा आएको छ भारतीय मिडिया, त्यो कुरा साँचो हो भन्ने मलाई लाग्दैन। भोलि काममा पनि हामीले त्यही देख्यौँ भने हामी त्यही बेला समीक्षा गरौँला। तर अब अहिले म के देख्छु, म र केमा विशेष हामी हुन जरुरी छ भन्ने लाग्छ भने अब बन्ने सरकारले के काम गर्छ, कसरी अगाडि बढ्छ, त्यसपछि हामी यस विषयमा छलफल गर्न सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ। अब तपाईँले सुरुमा भन्नुभएको थियो मन्त्रालय बिचमा बुझ्नको लागि मलाई केही समय लाग्यो, र त्यो लागिरहँदाखेरि अब म्यादी सरकार 9 महिनाको सरकार बन्दैछ, र तपाईँका पार्टीका अध्यक्षले शेरबहादुरज्यूलाई हस्तान्तरण गर्नुपर्छ जुन सहमति अनुसार। त्यो बिचमा फेरि भद्र सहमतिको विषयले फेरि विवाद सिर्जना नहोस्, त्यो छुट्टै पाटो रह्यो। अब भनिसके पछाडि यी बिचमा काम गर्न तपाईँको एउटा मन्त्रालयको त त्यस्तो भयो भने सम्पूर्ण मन्त्रालयहरू मन्त्रीहरू चेन्ज हुन्छन्, परिवर्तन भइरहँदाखेरि अब नयाँ सिक्नु पर्यो, गर्नु पर्यो। अब प्रधानमन्त्रीको पनि त्यही पाटो नै रहन्छ भन्दा यो संविधान कार्यान्वयन गर्ने पाटो पनि त्यत्तिकै ढिला हुँदै जाने हो कि 3वटा निर्वाचन गर्नु छ, यी विकास निर्माणका कार्यहरू, आफ्नो प्राथमिकताका विषयहरू, अविश्वासको प्रस्तावमा तपाईँहरूले राखेका विषयहरूलाई अब आफूले गर्न सक्छु भनेर देखाउनु पर्ने जुन परिणाम देखाइदिनु पर्ने छ जनताको लागि र गर्नुपर्ने उत्तरदायित्व छ, त्यो गर्नको लागि यो सरकार परिवर्तनले अप्ठ्यारो त पार्ने नै भयो नि होइन? नै सरकार परिवर्तनले अब कसरी गर्छौँ भन्ने कुरामा निर्भर गर्छ कि हाम्रो कार्यशैलीमा निर्भर गर्छ भन्ने लाग्छ। कार्यशैलीलाई चुस्त बनाउने होइन, अब रात दिन खटेर त्यो अगाडि जुन संविधान कार्यान्वयनमा जुन अवरोधहरू थियो नि तिनलाई चिरेर अगाडि बढ्ने हो भने राम्रोसँग काम हुन सक्छ होइन, अगाडि बढाउन सकिन्छ। म तपाईँलाई एउटा जानकारी गराउँ, म सामान्य प्रशासन मन्त्रालयकै आयोजनामा हामीले होइन यो करिब सरकार हामी फिर्ता आउनुभन्दा 1 हप्ता अगाडिको कुरा थियो, त्यो हामीले सबै एउटा सचिव स्तरीय गोष्ठी गऱ्यौँ धोलीखेलमा, प्रधानमन्त्री चिफ गेस्ट हुनुहुन्थ्यो, त्यसको बाहिर मिडियामा पनि आयो होइन। हामीले त्यहाँ सबै मन्त्रालयमा बुझ्यौँ क्या संहिता कार्यान्वयन सम्बन्धमा के कति काम भएको छ भन्दाखेरि म सांसदलाई नै बोलेँ 10% काम भएको पनि छैन होइन, भन्दाखेरि यसलाई अहिले त के हो भने अरू विषय पनि अब डे टु डेका विषयहरू त ठिकै छन् होइन, तर हाम्रो समृद्धिको कुरा पनि छ, त्यसलाई पनि अगाडि बढाउनु पर्छ। तर मूल कुरा हामी संविधानलाई समयमै कार्यान्वयन गर्न सकेनौँ भने हाम्रो संविधानको अर्थ रहँदैन होइन। भोलि 74 मार्चसम्ममा हामी सबै यो सम्पन्न काम 3 तहको निर्वाचन, त्यसपछि बन्ने सङ्घीय संसद, प्रदेश, गाउँपालिका सबै हामीले गर्न सकेनौँ भने त संविधानको त अर्थ रहेन नि त। संविधानले त यो नै दुर्घटनामा पर्ने स्थिति भयो। त्यसकारण हाम्रो मेजर कुरा यो हुन्छ र यसलाई गर्न सकिन्छ भन्ने लागेको छ। यसलाई किन भन्दाखेरिमा अब जस्तो अहिले जुन ढङ्गले अब अरू जुन असन्तुष्ट दलहरू जुन थिए नि उनीहरू पनि जुन ढङ्गले अगाडि आइरहेका छन्, उनीसँग जुन छलफल गर्ने एउटा वातावरण बनिरहेको छ, यसले गर्दा पनि अगाडि बढ्न सकिन्छ भन्ने लागेको छ। र अब साँच्चीकै मैले अघि पनि त्यो भएर भने अवसरभन्दा बढी च्यालेन्ज छ, त्यो च्यालेन्जलाई फेरि अवसरमा बदल्न सक्ने हो र अगाडि बढ्न सक्ने हो भने फेरि यो नेपालकै निम्ति एउटा असाध्यै सुनौलो अवसर पनि हुनेछ। अब राष्ट्रिय सहमति अहिले जुन संविधान कार्यान्वयन गर्न सरकारमै बस्नुपर्छ सबै प्रमुख दलहरू भन्नु कहाँसम्म जायज हुन्छ मान्यज्यू? मैले सोध्न खोजेको एकथा राष्ट्रिय मुद्दाका विषयमा राष्ट्रिय सहमति गरेर बस्नलाई सरकार बाहिर भए पनि नसकिने थियो र तपाईँहरूले भने जस्तो कङ्ग्रेसलाई लिएर आउन नसक्नु, अनि त्यसै गरी माओवादीले सहयोग नगर्नु एमालेको जुन माओवादीप्रति विश्वास नहुनु, यी दुईटा बीच अविश्वासको सङ्कट पैदा हुनु, यो भनिरहँदा बाहिर संसदको रूपमा हेर्दै भने सबै संसदमा रहेका दलहरू बीच एकता गरेर पो जाने हो त। सरकारमा सबै दल सामेल हुनुपर्छ राष्ट्रिय सहमतिको लागि भन्नु भनेको मिली खाउँ भन्न खोजे जस्तो होइन?
खानको लागि मैले भनिनँ कि गर्नको लागि एक ठाउँ तर त्यस्तो देखिन्छ नि सजिलो हुन्छ लोकतन्त्रमा सेकेन्डमा जस्तो भन्नुहुन्छ नि हामी सेकेन्डमा लोकतन्त्रमा अब संसदीय व्यवस्थामा त्यो हो क्या हामी संसदीय व्यवस्थाको पुरै परम्परा कतिसम्म धानेका छौँ त भन्दाखेरि हामी पहिले पनि त बसेका छौँ सहमति पहिले पनि गरेका छौँ त गर्दै नगरे होइन र नेपालको हामी यत्रो ठुलो द्वन्द्वबाट आयौँ होइन अहिले झन् आउँदाखेरिमा यो भूकम्पको यो स्थितिबाट हामी अगाडि बढिरहेका छौँ शान्ति प्रक्रियाका यो महत्त्वपूर्ण कामहरू अझै टुङ्गायौँ तर केही काम अझै बाँकी छ त्यो टुङ्गाउनु पर्ने छ यो सबै राष्ट्रिय जुन विषयहरू हुन् यी राष्ट्रिय विषयहरू टुङ्गाउनुको निम्ति सहमतिकै सरकारमा आउँदा सजिलो हुन्छ भन्ने पहिलो प्राथमिकता यो भयो अब भन्दै भएन होइन अब यसको निम्ति त फेरि सबै दल सहमत हुनु पऱ्यो नि त दलहरू सहमतै भएनन् भने तपाईँले भन्नुभएको जुन कुरा छ नि जस्तो बाहिर बसेर पनि फेरि राष्ट्रिय विषयहरूमा सहमति जुटाउने कोसिस गर्ने त्यो हुनसक्छ र अर्को तपाईँले फ्याक्ट सुरुमा भन्नुभयो होइन माओवादीले एमालेलाई असहयोग गरेर भन्ने जुन कुरा उठाउनु भने 8वटा मन्त्रालय हाम्रा थियो हामीले असहयोग गरे भए सरकार राम्रो कसरी बन्छ होइन प्रधानमन्त्रीले भन्नुभयो सरकारले म एक्सन लिन्छु सहयोग गरे होइन हामी सबैले असहयोग गरे भए सरकारले कसरी राम्रो काम गर्न सक्थ्यो राम्रो सरकारले गरे राम्रो काम भन्दा चाहिँ प्रधानमन्त्री संसदमा बोल्न एउटा तागतसहित बोल्न सक्नु भने त्यो त्यसका पछाडि हाम्रा भूमिका छैनन् अनि त्यसमा हाम्रा भूमिकाहरू हुँदैनन् यो कुरा होइन होइन पछिल्लो अब त्यो जुन समझदारी बिग्रियो होइन यसलाई चाहिँ के त भन्दाखेरि जति आफूले लिने अब जसरी अर्कामा हालेर हुँदैन यस्तो रहेछ नि त अब कम्युनिस्ट गठबन्धन भइरहँदा तपाईँले भन्नुभयो राम्रो काम भएको छ यो पालिको सरकारले केपी ओली नेतृत्वको सरकारले तपाईँले कुनै अप्ठ्यारो महसुस गर्नु भएन काम गर्नको लागि र हाम्रै कारण र हाम्रै सहयोगको कारण उहाँले संसदमा छाती फुलाएर भन्न सक्नुभयो कि राम्रो काम गरेको छु भनेर प्रधानमन्त्रीले यो भनिरहँदा अब कम्युनिस्टहरूकै गठबन्धनलाई तपाईँहरूले निरन्तरता दिन सक्नु भएको भए हुने रहेछ नि त न त्यो हुन्थ्यो हाम्रो त सुरुमा गठबन्धन एउटा कांग्रेस संसदीय राजनीतिमा फेरि पनि सफल भयो यो अर्थमा कि दुई कम्युनिस्ट बीच उदाउँदा जुन एउटा एमाले पहिलो कम्युनिस्ट शक्ति र दोस्रो कम्युनिस्ट शक्तिको रूपमा माओवादी केन्द्र छ ती दुईवटाको गठबन्धनलाई जुन एकतालाई टुटाइदिएर संसदीय राजनीतिमा सफल भएको भनेर टिप्पणी हुन्छ नि न यो एउटा कुरा के हो भन्नुहुन्छ भने जुन बेला गठबन्धन निर्माण भयो नि गठबन्धन निर्माण हुने बेलामा अलि परसम्मकै लक्ष्य थियो साँचो कुरा हो त्यो अनि यो अहिले गठबन्धन सरकारमा संयुक्त रूपमा बस्ने मात्रै होइन कि हैन स्थानीय सरकारसम्म पनि एउटा संयुक्त समन्वय पार्टी एकता गरेर नभए संयुक्त मोर्चा बनाएर भए पनि जाने अनि पछिसम्मको एउटा कम्युनिस्ट जुन एउटा नेपालमा जुन कम्युनिस्ट सेन्टिमेन्ट छ त्यसलाई एकै ठाउँमा केन्द्रित गर्ने भन्ने त्यो खालको समझदारी पनि थियो र त्यो खालको पार्टी निर्देशन हामीलाई त्यो पनि थियो हैन तर पछिल्लो अवधिमा आइरहँदाखेरिमा जुन ढङ्गले हुन्छ नि हामीले तपाईले हेर्नु हो भने सामान्य संयुक्त परिवार म त एउटा संयुक्त परिवारबाट आएको मान्छे हो हैन संयुक्त परिवार चलाउनको निम्ति पनि घरको मूलले त्यो खालको हुनुपर्छ के सबैका कुरा आफूले अलिकति सहने सबैका कुरा सुन्ने हुनुपर्छ हैन त्यस कारण एकदम फराकिलो छाती उचा दिल भन्छन् नि हैन त्यो सबै कुरा हुन सक्यो अगाडि बढ्न सक्यो भने हुँदो रहेछ अब समझदारी बिग्रिएपछि त यो कुरा अगाडि बढ्न सकेन हैन अगाडि बढ्न नसकेपछि फेरि यो सदाका निम्ति अन्त्य भयो यसो पनि हैन सदाका निम्ति अन्त्य पनि भएको छैन हैन अहिले जसरी अब हामीले देखिरहेका छौं नेताको कुरा पनि सुनिरहेका छौं हामीले आफूले पनि जुन सहकार्य गरेर हामी अगाडि बढिरहेका छौं सदाका निम्ति अन्त्य भयो यसो पनि होइन हैन हामी सदाका निम्ति त नेपालका सबै राजनीतिक दल एक ठाउँमा आउन सकेनौ भने हाम्रो जुन राजनीतिक संवेदनशीलता छ जसरी हामी अगाडि बढ्नुपर्ने अवस्था छ जसरी हामीले अहिले विभिन्न खालका प्राकृतिक प्रकोपबाट हामी गुज्रिरहेका छौं हैन अब हामी द्वन्द्व लगायत सबै खालको समस्याबाट हामी धेरै पछाडी छौं हामी अगाडि बढ्नको निम्ति हामी एक ठाउँमा त हुनै पर्छ अनि एक ठाउँमा हुनुपर्छ भन्ने कुरा त हाम्रो सदा सर्वदा के संविधान निर्माणदेखि लिएर पनि प्रधानमन्त्रीले संसदमा सम्बोधन गरेर आएर जुन ह्यान्डसेक गरिसके पछाडी तपाई त राजनेता हुनुहुँदो रहेछ फेरि पनि सहकार्य गर्ने अवसर जुटोस् भन्ने खालको जुन आशयको भनाइ व्यक्त गर्नुभएछ यो भनिरहँदा अब जुन झलनाथ खनालले हाम्रै जुन टेलिभिजनको कार्यक्रममा सहमति सरकारको लागि एमाले सकारात्मक छ र त्यो बीचमा अगाडि बढ्छ भनेर संसदमा नि उहाँले भन्नुभएको थियो यो भनिरहँदा तीन शक्ति बीच सहमतिको प्रक्रियाका मिलन बिन्दुहरू के हुन सक्छन् हैन यो जस्तो तिनै पक्षका बीचमा नि अब मिलन बिन्दु के हुनुपर्छ भन्नुहुन्छ भने राष्ट्रिय संविधानको कारणको कुराहरू हुनुपर्छ हैन अहिले देखिहाले जुन भूकम्पबाट अहिलेसम्म यो बर्खा यस्तो खालको हैन यो बाढी पहिरो यस्तरी हामी गुज्रिरहेका छौं त्यो भूकम्पबाट छानामुन्ने नआएका जनताको हालत के छ त्यो हामी सबैलाई थाहा छ उनीहरूलाई कसरी म्यानेज गर्ने भन्ने कुरा त्यो कुराको लागि मुख्य ध्यान केन्द्रित गर्नुपर्छ र जति पनि हाम्रा समस्याहरू छन् शान्ति प्रक्रियाका कुराहरू अनि यो हामी माओवादीको निम्ति मात्रै सरकारको विषय जस्तो भयो क्या यो अनि यो विषय त राष्ट्रको विषय हो शान्ति प्रक्रियाका विषयहरू हैन अनि एकातिर अहिले पनि मुद्दा मामिला आदि त्यति कुराहरू छन् हामी एकातिर सरकारमा डरको कुरा भएन कि यो समस्याको समाधान हो कि होइन भन्ने कुरा भयो कि एकातिर हामीलाई मोरल पनि यो शान्ति प्रक्रियामा आउनुको निम्ति हामी जुन प्रक्रियाबाट यहाँ आयौं हैन दशौं हजारको शहादत भएको छ हैन सारा मान्छे मुद्दा मामिला छन् मान्छेका जेल नेलका अहिलेका यातनाका असर अहिले पनि प्रभावहरू छन् त्यो हामीमा पनि छन् सबैमा छन् हैन तर यो सबैको समस्याको समाधान मेलमिलाप गर्ने भन्ने कुरा त हाम्रो राष्ट्रको यो समस्याको कुरा हो समाधान गर्नुपर्ने कुरा हो नि त अहिले विषय कस्तो बन्यो भन्नुहुन्छ भने यो शान्ति प्रक्रियाको कुरा
कुरा भन्ने बित्तिकै माओवादीको विषय हो, त्यसलाई गरिदिने विषय हो भन्ने जस्तो बुझाइ भयो क्या अरू पार्टीहरूको। यस्तो बुझाइ हुनुहुन्न, यी सबै विषयहरूलाई केन्द्रमा राख्ने हो भनेर त्यो हाम्रा राष्ट्रका मुख्य विषयहरू यिनीहरू, यिनलाई समस्याको समाधान गर्नुपर्छ भन्ने कुरा सबै मेजर राजनीतिक दलले सम्झिने हो भने त्यो मैले त असम्भव देख्दिनँ। तपाईँले भन्नुभएको छ त संसदमा पनि बोल्नुभयो, माधव नेपाल बोल्नुभयो, झलनाथ खनाल पनि बोल्नुभयो, स्वयं अब प्रधानमन्त्री पनि बोल्नुभयो होइन। हामीले मात्रै चाहेर के गर्ने, काङ्ग्रेसले अर्को अलग सिद्धान्त प्रतिपादन गरेपछि भनेर उहाँ बोल्नु भएको छ। त्यो भने सहमति सरकारमा एमाले आउनै सक्दैन भन्ने कुराहरू होइन, तर यसको निम्ति फेरि थप मेहनत गर्ने होइन, थप छलफल गर्ने र अगाडि बढेर मिलेरै जानुको विकल्प म देख्दिनँ। अब तपाईँहरूको जुन सहमतिको सम्भावना एक ठाउँमा रहला, त्यो रहोस् पनि, एउटा खुसीको पाटो पनि रहनेछ। तर युद्ध अपराधका जुन विषयमा एउटा झेल्दाखेरि तपाईँहरूले एउटा जुन अप्ठ्यारो डर मैले अघि पनि भने, युद्ध अपराध गरेको छैन र त मुद्दा फैसला भएर सफाई पाइयो भने नेताहरूलाई पनि खुसीकै विषय हो। र युद्धमा पनि अपराध हुन्छ र जुन त्यो अपराध छ भने त कठघरामा उभिनुपर्छ। बङ्गलादेशका घटनाहरू लगायत अहिले हामी अरू देशका घटनाहरूलाई हेरौँ, विगतमा गरेका युद्ध अपराधबाट अहिले सजाय भोगिरहनु परेको छ। त्यसमा जानको लागि अलिकति डराएको कृष्णबहादुर महरा लगायतको जुन एउटा तबका छ माओवादी केन्द्रमा, त्यो बढी अलिकति उग्र रूपमा प्रस्तुत भए जस्तो भनेर टिप्पणी हुन्छ नि। यो गलत कुरा हो। मैले के भन्छु भने हामी कुनै पनि संविधानका धारामा टेकेर शान्ति प्रक्रिया के अरे जनयुद्धबाट शान्ति प्रक्रियामा आएका होइनौँ। एउटा राजनीतिक सहमतिका आधारमा हामी आयौँ। त्यो बेला कुनै पनि संविधानमा त्यो जनयुद्ध गरिरहेको, राज्यले आतङ्कवादी घोषणा गरेको, टाउकाका मल तोकेका मान्छेहरू होइन यहाँ वार्ता सम्झौताबाट यसमा आउनुपर्छ भनेर त कहीँ त लेखाइ थिएन। हाम्रो त एउटा राजनीतिक डिसिजन भयो, देशको आवश्यकता भयो, हामी आयौँ, त्यो यो खालको स्थिति बन्यो होइन। अहिले आउँदाखेरिमा किन डराउने, एउटा पक्ष मात्रै छ। मैले त के देख्छु भन्नुहुन्छ भने साँच्चै त्यसै गरी सोच्ने हो भने होइन, अपराधै हो र अपराधी हुन् माओवादीहरू भनेर सोच्ने हो भने त्यो एउटा मात्रै पक्ष छैन नि त, राज्य पक्ष पनि छैन अर्को। त्यो हाम्रो समाजमा त्यसले के रूप लिएला के त्यस पछाडि होइन। अब सबै अब त्यसरी सबै मुद्दाहरू क्षमा मागेर छोड्ने हो आम माफीको रूपमा। मैले भने त्यसका घटनाका प्रकृति हेर्नु पर्यो। जस्तो गम्भीर प्रकारका अपराध भन्ने त खुलाइएको छैन क्या। त्यो हाम्रो जुन सत्यनिरूपण सम्बन्धी विधेयक बनाएको छ नि, गम्भीर प्रकारका के अरे हामीले घटना भनेका छौँ। जस्तो रेप केसहरू भए होइन, कहीँ अब त्यो असाध्यै अब त्यो जुन समातेर जिउँदै लगेर होइन त्यो मार्ने यताउताको कुराहरू भए, त्यो खास घटनाहरूमा त्यसलाई के गर्ने कस्तो गर्ने त्यो बसेर त्यसको नियम कानुनहरू बनाउनु पर्यो, ऐन अनुसार किन नगर्ने। हामीलाई एक्सेप्ट गर्दा कुनै गाह्रै छैन क्या। मैले देखाएको के हो भने यो गरिरहँदाखेरिमा सबै गर्दाखेरिमा हाम्रो समाजलाई हामीले समझदारीपूर्वक अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता छ। यसले थप द्वन्द्व र जटिलता सिर्जना गर्नेतिर हामी नलागौँ। द्वन्द्व क्रम र द्वन्द्वकालका विषयहरू आउँछन्। द्वन्द्वका क्रममा भएका मुद्दाहरू भनेका त्यतिखेरका युद्ध हुँदाखेरि हुन्छन्, सामान्य हुन् र त्यसलाई एउटा राजनीतिक रूपमा समाधान खोजिनुपर्छ भन्ने द्वन्द्वका क्रममा दोहोरो भिडन्त लगायत जुन अब द्वन्द्वकालमा भएका घटनाहरूको त कारबाही भोग्न दुवै पक्ष तयार हुनुपर्छ नि होइन र। द्वन्द्वका कालमा भएका कारबाहीको प्रक्रियाबाट जाने हो भने दुवै पक्ष तयार हुनुपर्छ। यसले समाजमा भिडन्त र द्वन्द्व निम्त्याउँछ अनि यसलाई समाधान गर्ने हो भने बसेर समाधानको उपचार खोजिनुपर्छ। अनि जे घटनाहरू घटे अब सत्य निरूपण मेलमिलाप आयोग भनेको छौँ कि हामीले नामै भन्नु न होइन। त्यसले त अन्तिममा त के त भन्दा समाजमा मेलमिलाप कायम गर्ने तर सत्य निरूपण गर्छ। यदि सत्यमा तपाईँहरूले अर्थात् राज्य पक्षले युद्ध अपराध गरेको रहेछ भने त्यसलाई एउटा पाटोबाट टुङ्ग्याउनु पर्छ, अथवा कारबाही भोगेर हुन्छ, अदालती सफाई पाएर हुन्छ, अथवा पीडितसँग क्षमा मागदान गरेर मेलमिलाप हुन सक्छ। यो बीचमा तपाईहरु अगाडि बढ्न तयार हुनुहुन्छ? तयार, एकदमै तयार। हामीलाई त के समस्या छैन नि यो विषयमा त। अब अन्तिममा छौं। एउटा कुरो म सम्झिरहन्छु, दोलखामा गएर तपाईका पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो म प्रधानमन्त्री भएँ भने भूकम्प पीडितलाई 5 लाख दिन्छु। र अर्को कुरो संसद कांग्रेसले घेरेको थियो 2 लाख एकमुष्ट दिनुपर्छ भनेर। आज यी दुई गठबन्धन एक ठाउँमा छ र यसरी मिलेर अगाडि बढ्दैछ। अब आम भूकम्प पीडितले आज बाढी पहिरोको चपेटामा हुनुहुन्छ उहाँहरू, तपाई यो माओवादी केन्द्रकी नेत्री के भन्दिनुहुन्छ? नाइ गर्नुपर्छ, दिनुपर्छ। त्यो जुन ढंगले हो दिनुपर्छ। प्रचण्डले बोल्नु भएको 5 लाख दिन त सकिदैन होला? नाइ कति दिन सकिन्छ बसेर छलफल गर्दा भयो। प्रचण्डले 5 लाख बोल्नु भयो अथवा संसदमा एउटा सहमति सम्झौता पनि भएको छ हैन, कति दिने भन्ने विषयमा त्यो पनि भएको छ। त्यसमा जति सकिन्छ हाम्रा जुन छन् नि, जस्तो हामीलाई कहिएन अब बाहिरबाट सहयोग प्राप्त भएका छन्, उनीहरुसँग सन्धि सम्झौता कुरा पनि हुँदा रहेछन् हैन। त्यसकारणले गर्दाखेरि यो सबै कुराहरुलाई मिलाएर बढी भन्दा बढी भूकम्प पीडितहरुको समस्याको समाधान हुने गरेर सम्बोधन हुनु पर्यो के। 5 लाख गरेर हुने हो कि 2 लाख गरेर हुने हो कि 4 लाख गरेर घर बनाएर हुने हो कि के गरेर हुने हो, के गरेर हुने के। मूल कुरा के हो त भन्नुहुन्छ नि, अहिले जति पनि भूकम्प पीडितहरु हुनुहुन्छ, अहिले पनि घरबार विहीन जो हुनुहुन्छ, उहाँहरुको समस्याको समाधान हुनु पर्यो। त्यो भएन देशको समस्याको समाधान हुने हो। त्यसकारण यसमा एकदम खुला छाती गरेर के ठूलो मन गरेर त्यो आँट गर्न पर्यो, त्यो गर्न पर्यो। प्रतिपक्षमा हुँदा एउटा कुरा उठाउने, सरकारमा गएपछि अर्को काम गर्ने, यो त हुँदै हुन्न। मानिजु अन्तिममा एउटा प्रश्न, तपाई अब काम गर्दा गर्दै अहिले 8 महिना 28 दिनमा छोड्नु पर्यो, फेरि माओवादी नेतृत्वकै
सरकार बन्दैछ, आँट राख्न सक्नुहुन्छ प्रचण्डलाई म फेरि सामान्य प्रशासन मन्त्रालय सम्हालेर मेरा कामलाई निरन्तरता दिन्छु र म अगाडि बढ्छु भनेर त्यो सोच राख्नु भएको छ कि छैन रेखा शर्माले आज? होइन, मैले त्यसरी सोचेकै छैन। हामी जसरी अब हिँड्यौँ होइन, अब त्यो एउटा पार्टीको निर्देशनमा पनि हामी फिर्ता भयौँ, अब राष्ट्रको अवस्था पर्यो, अहिले अब प्रचण्ड नेतृत्वमा सरकार बन्न खोज्दैछ होइन। अब माओवादीबाट को जाने, को मन्त्रीमण्डलमा सहभागी हुने भन्ने छलफल पनि होला अब। र अहिले मैले के हो त भन्दा म आफूले दाबी गर्ने कुरा, म हिजो पनि दाबी गरेर मन्त्री भएको होइन। म पार्टीको यो जिम्मेवारीसम्म आएँ, अहिलेसम्म मैले कहीँ कतै दाबी गरेर त्यो गरेर म आएको छैन। म आवश्यकताको आधारमा, पार्टीले जिम्मेवारी दिएको आधारमा मैले राम्रो गर्ने कोसिस गरेको छु भन्छु क्या म चाहिँ। असाध्यै राम्रो गरे पनि म भन्न चाहन्न, किनभने हाम्रो जुन खालको भइरहेको छ होइन, सबै चकाचौँ त गर्न सकिँदैन एकजना व्यक्तिले चाहेर पनि होइन। होल सिस्टमै प्रब्लम छ होइन, अस्थिरता भयो भनेर भन्छौँ, शासकीय स्वरूपमा प्रब्लम छ नि, अस्थिरता त यो स्वाभाविक छ, यो भइरहेको छ, यो कुरा हुन्छ। त्यस कारण सिस्टममा समाधान खोज्ने कुरा मुख्य कुरा हो। र अहिले मैले व्यक्तिगत रूपमा म हुनुपर्छ भनेर मैले काहीँ भनेको पनि छैन, म यो भन्दा पनि भन्दिनँ। आवश्यकता महसुस गरेर पार्टीले गएर राम्रो काम गर्न सक्छ, हुन्छ भन्ने भयो र जानुपर्छ भन्यो भने त्यहाँ सोच्ने कुरा भइहाल्यो, छलफल गर्ने कुरा भयो। अब कहाँ गएर के भूमिका निर्वाह गर्न सकिन्छ गर्ने कुरा भयो, नभए पार्टीमा बसेर पनि भूमिका निर्वाह गर्न सकिन्छ गर्ने कुरा भयो। तर अब पार्टीले कस्तो खालको प्लान बनाउँछ, कस्तो पोलिसी बनाउँछ, अब पुरानावटा नदोहोऱ्याउने प्लान बनायो भने च्याप्टरै क्लोज भइहाल्यो होइन। अब दोहोऱ्याउने होइन, लिएर जानुपर्छ भन्ने हुँदाखेरिमा फेरि अब छलफल हुँदाखेरिमा चाहिँ आफ्नो विषयहरू राख्ने कुरा हो। अहिले म त्यसै सोच्छु। धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। अहिले यो बेलामा आएर हाम्रा पार्टीका हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ रेखा शर्मा, नेकपा माओवादी केन्द्रकी नेत्री र निवर्तमान सामान्य प्रशासन मन्त्री हुनुहुन्छ र समसामयिक विषयमा रहेर कुराकानी भयो। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। कार्यक्रमबाट म दीपक धिताल पनि बिदा हुन्छु। नमस्कार।